कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले सामाजिक दूरी कायम गर्दै वन्यजन्तु सप्ताह मनाएको छ। विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 मध्यनजर गर्दै निकुञ्जले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको देवी दल गण र राष्ट्रिय प्रकृति संरक्षण कोषसँग सहकार्य गरेर उच्च सतर्कताका साथ सामाजिक दूरी कायम गर्दै वन्यजन्तु सप्ताह समापन गरेको हो। जुन किसिमले अहिले काम गरिरहेको छ त्यसको नतिजा हामी सबैलाई थाहा छ। यो अवधिमा धेरै भन्दा धेरै संख्यामा गैरकानूनी रूपमा प्रवेश गर्ने व्यक्तिहरूलाई पक्राउ गरिएको छ। काठ तस्करी वन्यजन्तुको शिकारको लागि प्रयोग गरिएका प्रशस्त मात्रामा पासुहरू माछा मार्ने गिरोह आदि पक्राउ गरिएको छ। अबका दिनहरूमा पनि यस्तै किसिमबाट अथवा भनौँ अझ यता निकुञ्ज प्रशासनले वन्यजन्तु र वातावरणको शिक्षा प्रदान गर्ने मुख्य उद्देश्यका साथ 2053 सालदेखि प्रत्येक वर्ष वन्यजन्तु सप्ताह भनेर स्वताव्यापी कार्यक्रम गर्दै आएको छ। गरिएको आज 25 वर्ष सुरु भएको छ र अघिल्लो वर्ष हामीले वन्यजन्तु संरक्षणका लागि सहकार्य भनेर जुन नाराका साथ 2076 सालको वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाएका थियौँ र यो वर्ष पृथ्वीको जीवन तथा समग्र जीवनको सुनिश्चितता भनेर गत वैशाख 1 देखि आजसम्म मनाएका छौँ। यो वर्षको नारालाई जीवन तथा प्रदान निकुञ्जले यस वर्ष भने कोरोना भाइरसको कारण केही कार्यक्रम स्थगित गरेर भए पनि वन्यजन्तु सप्ताह कार्यक्रमको जीवन्तता राख्न सरसफाई खेलकुद लगायतका कार्यक्रम गरेर सम्पन्न गरेको छ।